तपाईँहरू आसारसम्म आफ्नो ठाउँ नछोड्नुहोस् छोड्नुहुन्छ भने सम्बन्धित निर्देशक सम्बन्धित योजना प्रमुखलाई कन्भिन्स गरेर उहाँसँग लिखित पर्मिसन लिएर मात्र छोड्नुहोस् योजना प्रमुखको हकमा विभागीय प्रमुखसँग पर्मिसन लिएर मात्र काठमाडौँ आउनुहोस् म पहिले पनि भनेको छु कि अहिले पहिला पनि भने अहिले पनि भन्दैछु था। काठमाडौँमा यदि हामीले हेरेका छौँ भने म सचिवजी र हाम्रो महानिर्देशक यहीँ हुनुहुन्छ यदि अनावश्यक काम बिना आउनु भएको छ भने तपाईँहरूले उहाँलाई सोध्नुहोस् कि जब प्रत्येक ठाउँमा यस्तो निर्देशन भएको छ भने म कसैको सरुवा त गर्न गइरहेको छैन होला हुँदै हुँदैन त्यो कुरा पनि होइन मैले अघि पनि हालेँ नगरी नहुने दुईवटा पक्ष एउटा नगरी नहुने एउटा सहमतिको पक्ष कि म त्यहाँ जान्छु दुईजनैको लिखित आयो भने त्यस्तो हक बाहेक म सरुवा गर्दिनँ म पहिले पनि भनेको छु अहिले पनि भनेको छु यदि यो काठमाडौँमा बिना पर्मिसन सरुवा रोकाउन सरुवा गराउन आउनु आउनुभएछ भने सचिवजी र डिजी र अन्य विभागीय प्रमुखहरूलाई उहाँहरूलाई तुरुन्तै फिर्ता गर्नुहोस् म अघि पनि भनिहालेँ भौतिक प्रगति उन्नाइस पर्सेन्ट चैत्र बाह्र गतेसम्म ल गल्ती भयो होला पच्चिसै पर्सेन्ट थियो होला मानेर जाउँ तर त्यो त मैले भनेको त होइन त्यो त एनडे प्रोग्राममा प्रेजेन्टेसन योजना आयोगले गरेको हो अहिले पनि यसको लिखित दस्तावेज मसँग सुरक्षित छ अहिले कामले गति लिएको नलिएको होइन हामी स्वयं टिम बनाएर कहिले म सचिव त कहिले म डिजी पहिले पहिलाको सचिव सबै लाई लिएर त हामी योजना योजना चेक त गरिरहेका छौँ कहाँ बजेटमा यसपालि नयाँ बजेट बनाउँदा कहाँ कति दिनुपर्ने त्यो त नहेरिकन त थाहा था त था था हुँदैन त कागजको भरमा त त्यो त अप्ठ्यारो हुन्छ एक एक योजना हामी आफै घुमिरहेका छौँ त्यस्तो स्थितिमा तपाईँहरू ढुको हुनुहोस् मबाट तपाईँहरू सहयोग पाउनुहुनेछ